आजको नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। दर्शकवृन्द नमस्कार, म नवराज चालीसे। दर्शकवृन्द, यतिखेर नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा संलग्न उच्च तहका कर्मचारी र राजनीतिक व्यक्तिहरू एकपछि अर्को गर्दै अनुसन्धानको दायरामा परेका छन्। यति ठुलो गिरोहमा उच्च तहका कर्मचारीहरू संलग्न रहेको घटनाले यतिबेला राजनीतिक तथा प्रशासनिक क्षेत्रमा हलचल नै पैदा भएको छ। नक्कली भुटानी शरणार्थी बनाएर ठुलो रकम असुल गरेको भन्दै ती गिरोहहरूलाई प्रहरीले एकपछि अर्को गर्दै अनुसन्धान पनि गरेको छ र पक्राउ पनि गरिरहेको छ। यो यति ठुलो धन्दामा यति बेला गृह मन्त्रालयका पूर्व कर्मचारी, पूर्व अधिकारीहरू र पूर्व गृहमन्त्री र गृहमन्त्रीका सहयोगीहरू नै यति ठुलो धन्दामा परेपछि विभिन्न प्रश्नहरू उब्जिएको छ कि नेपालमा सङ्गठित अपराधहरू कुन तहको रूपमा बढ्दै गइरहेको छ र ठगी धन्दाहरू मौलाउँदै गएको छ। ठगी धन्दामा उच्च तहका कर्मचारीहरू र राजनीतिक तहको ठुलै सेटिङ रहेको कुरा पनि यतिखेर बाहिरिएको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इंद्रजीत राय र सचिव टेकनारायण पांडे पक्राउ परेपछि एकपछि अर्को गर्दै यो धन्दामा संलग्न उच्च राजनीतिक व्यक्तिहरू र त्यसैगरी यस धन्दामा संलग्न कर्मचारी र विभिन्न एजेन्टहरू पनि एकपछि अर्को गर्दै कारबाहीको दायरामा तानिने देखिएको छ। तर यति बेला यति ठुलो सङ्गठित अपराध देशभित्र लामो समयदेखि मौलाउँदै जाँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि पनि आज प्रश्न चिन्ह लागेको छ र अख्तियारका प्रमुखहरू पनि यो धन्दामा कुनै न कुनै रूपमा जोडिएका छन् भन्ने आशंकाहरू देखिएको छ। आज हामी सन्दर्भमा नेपाल प्रहरीले यति ठुलो सङ्गठित अपराधलाई कसरी हेरिरहेको छ, कसरी यसको छानबिन गर्दैछ भन्ने विषयमा नि आज हामी कुराकानी गर्नेछौँ र सत्ता र शक्तिको आडमा आफ्ना नागरिकलाई शरणार्थी बनाई ठुलो रकम असुलेको अभियोगमा लहरो तान्दा पहरो गर्जिएको जस्तो भएको छ यति बेला। त्यसैगरी अनुसन्धानमा धमाधम भिआइपीहरूको नाम आउँदाखेरि निकै ठुलो त्यसले राजनीतिक तरङ्गहरू पैदा गरेको छ। त्यसैगरी यतिखेर अनुसन्धान गर्दै जाँदा त्यो अनुसन्धानको दायरामा को पर्छन् अहिले भन्न सकिँदैन। हाई प्रोफाइलहरू आज हामी यिनै सन्दर्भमा कुराकानी गर्नेछौँ। आज हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। यहाँ लामो समय नेपाल प्रहरीको विभिन्न तहको अनुसन्धानको तहमा रहेर काम गर्नुभयो र पूर्व डिआइजीका रूपमा यतिखेर ठुलो घटना आज मुलुकको राजनीतिक तथा प्रशासनिक तहमा हलचल मैदा गरेको छ कि तत्कालीन गृहमन्त्री, तत्कालीन गृह सचिव लगायतका व्यक्तिहरू यसमा जोडिएको अवस्था देखियो। नेपाल प्रहरीको लागि ठुलो चुनौती पनि छ र अवसर पनि छ यो अनुसन्धान, होइन? हजुर, राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्व दुवैको संलग्नतामा नेपाली नागरिकलाई विदेश लगी बेच्ने घटनाले अहिले नेपालको राजनीतिमा, नेपाली समाजमा तरङ्ग ल्याएको अवस्था छ। नेपाल प्रहरीको लागि यो ठुलो चुनौती र अवसर पनि रहेको मैले बुझेको छु। तपाईको राज्य संयन्त्र, राज्य कोषमाथि लुट चाहिँ नि मचाउन धेरै पहिलादेखि नै लुट चाहिँ नि मचाइरहेको अवस्था हो, हैन? यो चाहिँ नि श्रृङ्खला, यो पछिल्लो श्रृङ्खला चाहिँ नि जोडिएको मात्र हो, हैन? अब यसमा चाहिँ नि राज्य कति संवेदनशील हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ, हैन? अहिले चाहिँ नि तपाईको तत्कालीन मन्त्रीहरू को नाम मात्रै यो केसमा चाहिँ नि संलग्न छन् भन्ने कुरो आएको छ, हैन? तर अनुसन्धानको पाटो चाहिँ नि अझ पनि तपाईको पटाक्षेप नभइसकेको हुँदा, हैन, को यस केसमा चाहिँ नि जोडिन्छन् त्यो हेर्न चाहिँ नि बाँकी नै छ, हैन? तर तपाईको मुद्दा चाहिँ नि प्रहरीले अनुसन्धान गरेको यो मुद्दा, हैन, अहिले तपाईको राष्ट्रिय चासोको यो मुद्दा चाहिँ नि कसरी अगाडि बढ्छ, हैन? र यसमा संलग्न भएका व्यक्तिहरूले चाहिँ नि उन्मुक्ति पाउँछन् वा कानुनी दायरा भित्र पर्छन् त्यो हेर्न चाहिँ नि बाँकी नै छ हैन। तर राज्यको इमानदारी प्रयास चाहिँ नि भयो भने तपाईको भावी पीढीहरुलाई पनि यो मुद्दा एउटा नजिरको रूपमा चाहिँ नि स्थापित हुन्छ जस्तो मलाई लाग्छ। जस्तो यो घटनामा तत्कालीन गृहमन्त्री हजुर रामबहादुर थापा बादल सम्मको नाम मुछिएको छ। तत्कालीन गृह सचिव प्रेमप्रसाद राई जो अख्तियारको प्रमुख हुनुहुन्छ, तत्कालीन मन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी हजुर नाम मुछिएको छ र पार्टीका महत्त्वपूर्ण जिम्मेवार व्यक्तिहरू पनि मुछिएका छन्। हजुर त्यति सजिलो छ अनुसन्धान गर्न? हो, मैले त्यही भने नि यो चाहिँ नि तपाईको समाजले समाजका विभिन्न वर्गले चाहिँ यो हेरिरहेको चाहिँ अवस्था छ हैन। तर यसमा इमानदारीता प्रदर्शन चाहिँ नि गर्न जरुरी छ। अब यहाँ त कस्तो छ भन्दाखेरि मैले विभिन्न व्यक्तिहरुले त्यो हदसम्म इमानदारीता पालन गर्न सक्छ यो घटना गरेको देखिया छैन नि विगतमा गरेको कहाँ देखिया छ र प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरि इमानदारीतामा उसको भनौँ न त्यो कमजोरी देखिन्छ विगतमा पनि। म तपाईलाई के भन्नु, एउटा मात्रै दृष्टान्त के भन्छु भन्दाखेरि मण्डलामा धर्नामा बसिरहेको हैन रेशम चौधरीजी अहिले त के अरे नेता पनि हुनुहुन्छ उहाँ हैन, उहाँलाई म छुटाउँछु भनेर प्रतिबद्धता गर्ने यही देशको सिटिङ गृहमन्त्री होइन जो विरुद्ध चाहिँ नि अहिले चाहिँ आवाज उठिरहेछ नि उहाँकै सचिवालयका चाहिँ नि कर्मचारी हैन सम्पूर्ण कर्मचारी मिलेर यो चाहिँ नि भुटानी शरणार्थीको नाउँमा नेपालीलाई चाहिँ नि बेचबिखन गर्ने विदेशमा बेचबिखन गर्ने जुन चाहिँ नि इस्यु अहिले चाहिँ नि सतहमा आएको छ नि उहाँले नै गएर चाहिँ नि अदालतले सम्मानित अदालतले मुद्दा ठेकेको हैन मुद्दा तोकेको तपाईको सजाय चाहिँ नि तोकेको व्यक्तिलाई म तपाईहरुको नेतालाई चाहिँ नि रिलिज गर्न चाहिँ म सहयोग गर्छु भनेर सिटिङ गृहमन्त्रीले प्रतिबद्धता व्यक्त गरेको देश हैन यो। हो, यही देशमा चाहिँ नि सुशासन र चाहिँ नि न्यायको अपेक्षा धेरैले गर्छन् होला, गर्दै गर्दैन। म त भन्छु एकदम त न्यून एकदम कम व्यक्तिले पनि गर्दैन। यसमा नि कतिको दबाब नेपाल प्रहरीलाई आउन सक्छ? यो अन्तर्राष्ट्रिय समुदायले पनि हेरेको घटना हो। दबाब त नेपाल प्रहरीलाई कति होला त्यो म चाहिँ अनुमान गर्छु हैन, किन म पनि यो संस्थामा 29 वर्ष बिताएको हो हैन। यति दबाब चाहिँ नि आउँछ एउटा झोले कार्यकर्ता, झोले के झोले तपाईको झोला बोकेर हिन्ने जस्तो यस कार्यकर्तालाई यसमा तपाईको यति ठुलो हाई प्रोफाइलहरुको नाम जोडेर आएको छ। एकपछि अर्कै गर्दा राजनीतिक व्यक्तिहरु र हिजो प्रशासनमा बसेका उच्च तहका कर्मचारीहरू एकपछि अर्को गर्दा तानिदै आएका छन्, अनुसन्धानको दायरामा आएका छन् भन्दै गर्दा नेपाल प्रहरीलाई ठुलै दबाब पर्छ। यसको मतलब अब त्यो त प्रहरी महानिरीक्षकलाई अहिले कति दबाब होला त्यो म अनुमान गर्न सक्छु हैन, मैले अनुमान गर्न चाहिँ नि सक्छु। प्रहरीले चाहिँ नि अब यो मुद्दामा हात हालिसकेपछि एउटा कुरा नवराजजीलाई एउटा चाहिँ सोचनीय कुरा चाहिँ म तपाईलाई भन्न चाहन्छु। प्रहरीले यति ठुलो हिम्मत गरेर यो मुद्दा दर्ता गर्यो भन्ने मलाई लाग्दैन है, मलाई लाग्दैन प्रहरीले यति ठुलो हिम्मत गरेर त तपाईको त्यो बेलाको चाहिँ नि गृहमन्त्री ज्यूको चाहिँ नि हैन एउटा टिम संलग्न भएको र पूर्व मन्त्री संलग्न भएको र पूर्व गृह सचिव भनौं न संलग्न भएको यो मुद्दामा प्रहरीले आफैले स्वयंले चाहिँ नि यो अग्रसरता लियो भन्नेमा मलाई चाहिँ नि दुविधा छ, शंका छ हैन। भनेको के त प्रहरीलाई पनि राज्यबाट सरकारी लेभलबाट चाहिँ नि यो आदेश आयो जस्तो मलाई लाग्छ हैन। तर प्रहरीले अब यो मुद्दामा त हात चाहिँ नि हालिसक्यो हैन, हालिसकेपछि प्रहरी अब ब्याक हुन चाहिँ नि हुँदैन, प्रहरी ब्याक हुन हुँदैन। र मेन कुरो प्रहरीले त आफ्नो कर्तव्य निभाउँछ तर सरकारी तवरबाट कुन परिस्थितिमा यो मुद्दा दर्ता गर्ने वातावरण बन्यो यहाँ त कुरा सोचनीय छ के हेर्नुहोस्। अहिले यो कुराको चाहिँ नि खुलासा भएको छैन तर छिट्टै चाहिँ नि खुलासा हुन्छ जस्तो मलाई लाग्छ हैन। यसमा के देखियो भन्दाखेरि हिजो पूर्व माओवादीहरू हजुर जो आज नेकपा एमालेमा हुनुहुन्छ उहाँहरू र यतिखेर पूर्व माओवादी नेताहरू नै बढी मात्रा माओवादी नेता कार्यकर्ताहरू बढी देखियो। त्यस क्रममा आज प्रचण्ड पुष्पकमल दहाल चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँले कुन तहको त्यो लेभलको भनौँ न यहाँले राजनीतिक तहको भनौँ न त्यो उच्च राजनीतिक तहको त्यो खालको एउटा हिम्मत हैन, त्यो खालको चाहिँ मतलब कसरत उहाँले यदि त्यो प्रतिबद्धता गर्नुभन्दा नेपाल प्रहरीले पक्कै त्यो कारबाहीको दायरामा ल्याउन सक्ला नि त। हो, मैले तपाईलाई के भन्छु भने व्यक्तिगत इन्ट्रेस्ट नजुत्दासम्म हैन, व्यक्तिगत इन्ट्रेस्ट नजुत्दासम्म राज्य कोषलाई मिलिजुली लुटेका उहाँहरु नै हैन, यही नेता हैन। दृश्य त क्लियर छ नि, व्यक्तिगत इन्ट्रेस्ट चाहिँ नि नजुत्दासम्म राज्य कोषलाई मिलिजुली चाहिँ नि लुटेको उहाँहरु नै हो हैन। अब उहाँहरुमा यो इमान्दारिता, यो केसमा भुटानी शरणार्थीको केसमा, नक्कली भुटानी शरणार्थीको केसमा यो इमान्दारिता चाहिँ नि उहाँहरुमा कहाँबाट आयो? म त यो रातारात कहाँबाट चाहिँ नि पलायो है, म आफै दुविधामा छु हैन, छक्क परेको छु। तर यो कुराको पटाक्षेप त धेरै छिटो चाहिँ नि हुँदैछ। कोही कोहीले चाहिँ के भन्नुहुन्छ भने राजनीतिक चाहिँ स्वार्थ यो मुद्दासँग गासिया छ, यो छ, उ छ भन्नुहुन्छ। त्यो हाम्रो स्वार्थ राजनीतिक लेनदेन हुन सक्छ भन्ने कुरा। यस, मैले त्यही भने नि, यो तपाईको फुटेका राजनीतिक दललाई फेरि एकै ठाउँमा ल्याउने यो चाहिँ नि के अरे एउटा के अरे ट्रुप हो हैन, चालो पनि भन्छन्, त्योसँग हाम्रो चाहिँ नि सरोकार भएन हैन। तर हाम्रो चाहिँ नि विषयको सरोकार के भन्दाखेरि के अरे जाहेरीमा नाम किटान गरिएका व्यक्ति, चाहे त्यो जुनसुकै चाहिँ नि ओहदाका व्यक्ति हुन्, पूर्व हुन् वा सिटिङ हुन्, तिनीहरूलाई चाहिँ नि हदैसम्मको कारवाही हुनुपर्छ। यहाँ त के शङ्का पनि गरिएको छ भन्दाखेरि अब यो मुद्दामा हैन, यो मुद्दामा प्रहरीले अनुसन्धान गर्दै जाँदा तपाईको के अरे सङ्गठित अपराध पनि चाहिँ नि आकर्षित हुन्छ हैन, तपाईको ठगी पनि आकर्षित हुन्छ, कृत्य पनि हुन्छ। ल हेर्नुस् है, राज्य का चाहिँ नि संयन्त्रहरूको चाहिँ नि भूमिका हेर्नुस्, मिलिजुली खानको लागि एउटा बिचौलिया खडा हुन्छ। यो सोचनीय विषय छ के एउटा बिचौलिया दलाल खडा हुन्छ, त्यो दलालले कार्यदल बनाउन जोड दिन्छ हैन। देशको चाहिँ नि त्यत्रो ओहदामा बसेको व्यक्तिले दलालको चाहिँ नि कुरा मनसाय बुझेर कार्यदल गठन गर्छ हैन। अनि कार्यदलले चाहिँ नि भुटानी शरणार्थीहरूको हैन, छुटेका भुटानी शरणार्थीहरूको हजारौंको संख्यामा छुटेकाहरूको नाम चाहिँ नि तयार गर्छ। सरकारले आधिकारिक रूपले प्रतिवेदन प्रकाशित गरेकै छैन, दलालहरूको के अरे पकेटमा नामहरू जान्छ। यो राज्य संयन्त्रकै चाहिँ नि तपाईको उ हैन, नियतमा खोट हैन। ल्याइ साहब, यस्तो एउटा कुरा नि, जस्तो यहाँले भन्नुभयो संगठित अपराध, ठगी, कृत्य, बिचौलियाको कुरा गर्नुभयो, यति ठुलो धन्दामा कसरी उच्च तहको तत्कालीन गृह सचिव, अझ केही गृह सचिवहरूको नाम आउनु बाँकी नै छ हैन, उहाँहरूको नाम अहिले जसरी बाहिर आइरहेको छ, र विभिन्न उच्च तहको राजनीतिक नेताहरूको सँगमा यो सेटिङ कसरी हुन्छ? यसमा प्रहरी पनि मिलोमतो हुन्छ त के त? हैन, यसमा सुरक्षा अधिकारीका कर्मचारीहरुले यो तहसम्म सुरक्षा निकायको संलग्नता भएको चाहिँ पुष्टि भएको देखिएन हैन, किनभने नदेखिएको भएर उच्च मनोबलका साथ चाहिँ नि प्रहरीले आफ्नो अभिव्यक्ति पनि, यो मुद्दाको सम्बन्धमा अभिव्यक्ति पनि राख्दै आएको छ हैन, र अनुसन्धानको प्रगति विवरण पनि प्रहरीले राख्दै आएको छ हैन। यहाँ त तपाईको के भन्दाखेरि प्रशासनिक र तपाईको राजनीतिक नेतृत्वको संलग्नता देखियो। मैले उहाँहरुलाई अहिले नै अपराधी हो उहाँहरू भनेर चाहिँ मैले त्यो ट्याग लाउन चाहिँ खोजे हैन, किनभने यो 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 चाहिँ नि तपाईको न्यायालयको क्षेत्रभित्र पर्छ हैन। मैले उहाँहरूलाई, उहाँ त आरोपी मात्रै हो हैन, जाहेरीमा नाम आएको आधारमा उहाँहरूलाई मैले आरोपीको रूपमा लिन्छु। तर यस्ता चाहिँ नि प्रपञ्च हैन, राज्य कोष दुरुपयोग गर्ने, तपाईको राज्यका संयन्त्रहरूलाई चाहिँ नि दुरुपयोग गरेर, म तपाईलाई भन्नु यो मात्रै इस्युको बारेमा हामी चाहिँ नि सिरियस छौं हैन। तपाईको भिजिट भिसामा पनि गृह मन्त्रालय मातहतको अध्यागमनका कर्मचारीहरू संलग्न चाहिँ भएको हैन। एकै दिन, म तपाईलाई नवराजीलाई सुनाऊ, एकै दिन चाहिँ नि 56 जना नक्कली तपाईको श्रम स्वीकृति लेटर लिएर एकै दिन चाहिँ नि 56 जना एयरपोर्टबाट चाहिँ नि बाहिरिने क्रममा चाहिँ नि नेपाल प्रहरीले समातेको होइन, त्यो त हाम्रै अगाडि छ नि। ड्याई साहब, आज यो घटना, यो जसरी यो नक्कली शरणार्थी विषयमा आयो, आज ठुलो सङ्ख्यामा नेपालीहरू विदेशै गएका छन्, चाहे काम गर्नुको लागि होस्, चाहे अध्ययनको लागि होस्, चाहे विद्यार्थीको रूपमा होस्, उनीहरू पनि कुनै न कुनै रूपमा ठगिएका घटनाहरू, आर्थिक अपराध छन्, धेरै छन् हैन, ठुलो सङ्ख्यामा। आज विभिन्न तहमा होइन, विद्यार्थी पढ्नको लागि जाँदा होस् युरोप, अमेरिका, अस्ट्रेलिया अथवा बङ्गलादेश अथवा भारत जहाँ होस्, त्यसैगरी काम गर्न श्रम स्वीकृति लिएर होस् अथवा नलिकन जाने होस् अथवा म्यान पावर कम्पनीहरूको नामबाट गएका व्यक्तिहरू हुन् हैन खाडी मुलुकमा अथवा मलेसियामा। यति ठुलो समस्या आज आज नेपालमा छ। यसमा नेपाल प्रहरीले अथवा राज्यको उपल्लो तहले गम्भीरता देखाएको त खासै देखिँदैन, छैन, गम्भीरता देखाएको छैन। सबैलाई चाहिँ नि तपाईको आफ्नो व्यक्तिगत कार्य व्यापारमाथि चाहिँ नि इन्ट्रेस्ट छ हैन। कसैले पनि यो मुद्दालाई संवेदनशील रूपले चाहिँ लिएकै छैनन् हैन। म तपाईलाई के भन्छु भने अहिले त मिडिया मन किनभने विदेश जाने क्रममा आज धेरै नेपाली ठगिएको अवस्था छ नि त। म तपाईलाई काम गर्न गएको नेपाली होस् चाहे पढ्न गएको होस् चाहे यसरी शरणार्थी बनाएर उनीहरू त विदेश त केही कामको लागि लोभको लागि पैसा त उनीहरूले त्यहाँ दिएका छन्। म भनौँ अहिले चाहिँ नि मिडिया मिडिया पनि सबै मिडियालाई म भन्दिनँ, इमान्दार मिडियाहरू चाहिँ नि हुनुहुन्छ हैन। उहाँहरू इमान्दार मिडियाले र सोसियल मिडियाले, म नागरिक समाजको त नामै लिन्न हैन, उहाँहरूको कुनै भूमिकै छैन। उहाँहरू मौसम अनुसारको चाहिँ नि बाजा बजाउने समूह हो, विभिन्न राजनीतिक पार्टीको आवरणमा हुनुहुन्छ। उहाँहरूको म नामै लिन्न र म महत्त्व पनि दिन्न। म नागरिक समाजलाई कहाँबाट चुनिन्छ उहाँहरू, कसले चुन्छन् मलाई थाहा छैन। तपाईको सोसियल मिडिया र तपाईको हाम्रो सञ्चार आम सञ्चार माध्यम मिडियाहरू आम सञ्चार मिडियाहरू यति भाइब्रेन्ट छन् अहिले, यति भाइब्रेन्ट छन्। उहाँहरूकै कारणले गर्दा यस्ता इस्युहरू सतहमा आएको छ। उहाँहरूको दृष्टिमा नपुगेका त कति होला के त्यो राज्य संयन्त्रको प्रयोग गरेर चाहिँ नि लुट मच्चाएका यति बिचौलिया, यति तपाईको दलहरू सक्रिय छन्। तपाई कुनै पनि मन्त्रालयमा जानुस्, सेवाग्राही भन्दा दलहरूको त तपाईले भिड चाहिँ नि देख्नुहुन्छ। एजेन्टहरू बिचौलियाहरू दलहरूको तपाईले भिड चाहिँ देख्नु। र राज्य संयन्त्रका म त चिन्छु धेरैलाई हेर्नु, राज्य संयन्त्रका उच्च पदमा रहेका व्यक्ति नेताहरूको वरिपरि झुम्मिने व्यक्ति हेर्नुस्, त्यो निमुखा जनता सेवाग्राही के अरे सेवा चाहिँ नि माग्न गएका कोही पनि हुन्न, दलहरू हुन्छन्। उनीहरूलाई घेरेका व्यक्ति सबै दले हुन्छन्। हेर्नुहोस् है, निश्चित रूपमा तपाईँले यो जुन कुरा उजागर गर्दै हुनुहुन्छ हामी यो विषयलाई जारी राख्नेछौँ। दर्शकबिन हामी हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा छौँ। आजको 6 प्रश्नमा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा संलग्न व्यक्तिहरूमाथि प्रहरीले कारबाही अगाडि बढाएको छ, अनुसन्धानको दायरामा ल्याएको छ। यिनै सन्दर्भमा आज हामीसँग नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा। आजको 6 प्रश्नमा हामीले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा संलग्न उच्च तहका कर्मचारी र उच्च राजनीतिक व्यक्तिहरू यो धन्दामा मुछिएको घटनाले यति बेला नेपाली समाज राजनीतिक तहमा तरङ्ग पैदा भएको छ। यिनै सन्दर्भमा नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ। जस्तो यो भुटानी शरणार्थीको जालो के रहेछ? तपाईँले त उच्च तहमा पनि अनुसन्धान गर्नुभयो विगतमा, हजुर, र आज भुटानी शरणार्थी तिब्बती शरणार्थी जस्ता कुराहरू पटकपटक उठ्ने गर्छन्। यो भुटानी शरणार्थीको जालो हेर्नुहोस्, यो खोतल्दै जाने हो भने धेरै कुराहरू आउँछ हैन। अब प्रमाण नभएको विषयमा यहाँ बोल्ने कुरा पनि भएन हैन। अब अहिले तपाईको सुपर पावरमा को जाने भन्ने लडाई पनि छ हैन। विभिन्न मुलुकहरू हामीले न्युजमा हेर्छौँ हैन। अब खोतल्दै जाने हो भने धेरै कुरा आउँछ, तर हामीले जिम्मेवार तपाईको मिडिया मले बोल्ने हो, बोल्दाखेरि एउटा खोतल्दै जाने एउटा भूमिकामा त नेपाल प्रहरी छ नि त, हो संगठन छ। नेपाल प्रहरीले हेर्ने आन्तरिक चाहिँ नि विषय हो हैन। बाह्य मुलुकसँग गाँसिएका विषयमा चाहिँ नि अनुसन्धान गर्ने नेपाल प्रहरीले त्यो ल्याकत पनि राख्दैन हैन, र उसलाई चाहिँ नि त्यो त्यो सुविधा पनि छैन हैन। यसको मतलब अमेरिकाको चासो पनि छ यसमा, यो घटनामा हुन सक्छ। किनभने चीनसँग गाँसिएको विषय पनि त हो नि यो हैन। चीनसँग गाँसिएको विषय भएको हुँदा त्यतातिर पनि हामी इङ्कित गर्न सक्छौँ, तर तर प्रमाणको आधारमा चाहिँ नि बोल्दाखेरि हैन, बेसमा रहेर बोल्दाखेरि मैले के देख्छु भन्दाखेरि यो जालो भनेको तपाईको आर्थिक लेनदेनको पाटो हो हैन। जुन पाटोको नायक भएर को आयो त भन्दाखेरि, माध्यम भएर को आयो त भन्दाखेरि बिचौलिया दलहरू आए हैन, र दललाई हदैसम्म चाहिँ नि उहाँहरूले सहयोग गर्नुभयो। जस्तो म भन्छु नि तपाईलाई अहिले यो दलको मुख्य व्यक्ति, दलाल बिचौलियाको मुख्य व्यक्तिसँग अहिले हिरासतमा हुनुभएको पूर्व गृह सचिवज्यूको लामो संवाद भएको कुरा त तपाईहरुकै मिडियामा चाहिँ आएको छ नि। त्यसले गर्दा अब यहाँ प्रहरीको लागि चाहिँ ठूलो मैले चाहिँ के रे के देख्या छु भन्दाखेरि समस्या उले चाहिँ नि प्राप्त भएको तपाईको फिजिकल डिजिटल र चाहिँ फोरेन्सिक एभिडेन्सेसहरुमाथि ठूलो मेहनत चाहिँ गर्नुपर्ने मैले देखेको छु। किन भन्दाखेरि नवराजी म तपाईलाई भनौं जस्तो पूर्व गृह मन्त्री रामबहादुर थापा बादलको पनि नाम आइसकेको छ, आको छ उहाँको उनको परिवारका छोराको पनि नाम आछ, मतलब छोराको नाम आएको छ। यहाँले भन्नुभएको दलीय अथवा एजेन्टहरुका नामहरु आइ नै रहेको छ। त्यसैगरी तत्कालीन गृह सचिवहरुको नाम आइरहेको छ जो अख्तियार प्रमुख पनि हुनुहुन्छ प्रेमप्रसाद राई। त्यसैगरी अरु गृह मन्त्रालयमा बस्नुभएका सचिव सहसचिवहरुको नाम त्यसरी बाहिर आउँदै गरेको छ। प्रहरीले यति ठूलो प्रोफाइलहरुलाई जहाँ अख्तियार पनि मुछिएको छ कारबाहीको दायरामा ल्याउन सक्छ, ठूलो त्यो त्यो त कठिन। मैले तपाईलाई सुरुमा पनि के भने भन्दाखेरि यो मुद्दाको इन्ट्रेस्ट जब उठान भयो नि, दर्ता भयो नि, प्रहरीको मात्रै चाहिँ नि हिम्मत आँटले चाहिँ नि भयो होला जस्तो मलाई लाग्दैन है। हेर्नुस् हुन त म यदि यो चाहिँ नि तपाईको मेरो अभिव्यक्तिमा म गलत छु भने म चाहिँ माफी माग्छु, तर प्रहरीको यत्रो चाहिँ नि आठले यो मुद्दा दर्ता भयो जस्तो मलाई लाग्दैन। भनेको प्रधानमन्त्री प्रचण्ड अथवा यति बेलाका गृह मन्त्री नारायण काजी श्रेष्ठले साच्चै उहाँले हिम्मत गर्नु होला त लाग्छ तपाईलाई? त्यो यो उहाँको लेभलबाट मात्रै भयो जस्तो मलाई लाग्दैन, अनि त्यो लेभल कहाँबाट आयो? श्रेष्ठज्यूको लेभलबाट मात्रै भयो जस्तो मलाई लाग्दैन हैन, किनभने मलाई हेक्का छ उहाँ चाहिँ तपाईको 18 दिने चाहिँ गृह सचिव हुँदा उहाँले धेरै ठूला ठूला कुराहरु चाहिँ बोल्नुभयो, अभिव्यक्तिहरु दिनुभयो सुशासनको पार्टमा हैन, तपाईको अनुशासनको पार्टमा हैन, आर्थिक पारदर्शिताको पार्टमा उहाँले त्यो बेला धेरै चाहिँ नि के रे निर्देशनहरु चाहिँ दिनुभयो। त्यसमा म पनि साक्षी छु। तर उहाँ चाहिँ कहाँ गएर चाहिँ उहाँको यो जम्मै कुरा क्लियर भयो भन्दाखेरि उहाँको आफ्नै नातेदारलाई चाहिँ नि तपाईको हेटौडाको डीआईजी मा चाहिँ सरुवा गर्ने उहाँको प्रायोरिटी चाहिँ नि उहाँले देखाउनु भयो। त्यसले गर्दा यति बेला पनि उहाँकै सहकर्मी पूर्व सहकर्मीहरु जसको नाम बादल जोडेको छ टोपबहादुर रायमाझी अरु नेताहरु उहाँ त्यही पार्टीसँग जोडेका हो। यहाँले भने जस्तो अब सहयोगी कार्यकर्ताहरु उहाँका परिवारका सदस्यहरु नै आएका छन् नि त छन्। त्यसले अब यो हेर्ने चाहिँ नि हेर्ने हो, हामीले त सिभिल नागरिक भएर बाहिरबाट हामीले हेर्ने हो, तर नागरिकले अहिले हर्ष बढाई मुद्दा दर्ता गर्ने बित्तिकै तपाईले पनि हेर्नुभयो होला विभिन्न माध्यमबाट चाहिँ नागरिकले हर्ष बढाई गरिरहेछ, पुलिसलाई स्याबासी दिएछ, नेताहरूलाई ठिक गर्नुभयो भनेर चाहिँ पुरा उ गरेका छन् हैन। यो हर्ष बढाई गर्ने समय होइन, यो त अनुसन्धानको फेज हो भने। मैले फेरि तपाईलाई प्रश्न धेरै मैले उब्जाएँ, अब समातिएका व्यक्तिहरूलाई कारबाही गर्न प्रहरीसँग त्यही प्रमाणहरु यथेष्ट छन् त त्यो प्रमाण पुग्छ हो त तपाईले ठिक भन्नुभयो। अहिले जस्तो पूर्व सचिवज्यू अहिले जुन चाहिँ नियन्त्रणमा हुनुहुन्छ नि उहाँले बोलेका कुरा बिचौलियासँग उहाँको भएका संवादहरु तपाईको एभिडेन्सेसको रूपमा चाहिँ प्रहरीले चाहिँ नि संकलन पनि गरिसकेको छ जस्तो लाग्छ मलाई हैन। त्यसले गर्दा फिजिकल हैन तपाईको भौतिक प्रमाणहरु हैन, तपाईको डिजिटल प्रमाणहरु हैन र तपाईको फोरेन्सिक एभिडेन्सेसहरु प्रहरीसँग यथेष्ट छ। यदि यो मुद्दामा राज्य सरकार चाहिँ नि इमानदार हुन्छ भने यो मुद्दा चाहिँ नि कुनै पनि हालतमा चाहिँ नि उहाँहरु रिलीज हुने अवस्था चाहिँ आउँदैन। यहाँ त कस्तो भयो भन्दाखेरि नेताहरुलाई सबैलाई के सुविधा भयो भन्दाखेरि नेपाली नागरिकहरुमा डिमेन्सिया रोग चाहिँ नि को लक्षण चाहिँ नि छ जस्तो मलाई लाग्छ। डिमेन्सिया भनेको के भन्दाखेरि सबै कुरा चाहिँ नि भुल्ने हैन। यो मुद्दा पनि भोलि चाहिँ नि नागरिकको चाहिँ नि मानस पटलबाट चाहिँ हराउन सक्छ। त्यो सुविधामाथि चाहिने नेताहरूले जहिले पनि यो इस्यु मात्र होइन विगतका इस्युमा पनि खेलेर चाहिँ आएका छन्। अर्को एउटा मुद्दा जसले अन्तर्राष्ट्रिय समुदायले पनि हेरिरहेको छ भन्नुभयो सत्तारूढ दल नेपाली कांग्रेसका सभापति नेतृत्व तह राजनीतिक तह त्यसै समाजवादी नेकपा समाजवादी माधव कुमार नेपाल जसले नेतृत्व गर्नु भएको छ सत्तारूढ दलहरूले यो घटनालाई पूर्व माओवादीहरु र पूर्व गृह सचिव अथवा गृह मन्त्रालयका उच्च अधिकारीहरु अख्तियारका व्यक्तिहरु जोडिएको घटनालाई कार्यवाहीको दायरामा ल्याउन उहाँहरुको पनि त सहयोग चाहिएला नि त। मैले अघि नै तपाईलाई भने व्यक्तिगत स्वार्थ नबाजिदासम्म यिनीहरु चाहिँ नि एक हुन्छन्। हेर्नुस् है म भन्छु हाम्रो दुर्भाग्य के भन्दाखेरि अझै एक दशक यी अनुहारहरुलाई शीर्ष तहका नेताजीहरुलाई अझै पनि एक दशक चाहिँ हामीले बिहोर्नु पर्ने अवस्था छ। सत्तारूढ दलहरुको नेताहरुको भने उच्च तहको राजनीतिक तहका व्यक्तिहरुको नि हिम्मत चाहिएला नि, त्यसमा उहाँहरुको नि त सहयोग चाहिदैन, सहकार्य चाहिदैन। यदि यदि प्रधानमन्त्री गृहमन्त्रीलाई त्यो तहमा उहाँले कारबाहीको दायरामा अगाडि बढाउन सहयोग गर्नु त पर्ला नि। उहाँहरुबाट इमानदारीताको कुनै अपेक्षै नराख्नुस् तपाईहरुले। हेर्नुस् है, हामी कसैले पनि नागरिकले हैन उहाँहरुबाट इमानदारीता को आशा राख्ने कुनै पनि ठाउँ छ नि, धरातलै छैन। उहाँहरु यही मुद्दामा अन्तर्राष्ट्रिय समुदायले हेरिरहेको छ, उहाँहरुलाई के चासै छैन। नेपालको हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, हाम्रा सीमावर्ती नाकाहरुमा जहाँ तस्करी, जहाँ संगठित अपराधहरु मौलाएको छ भने त तपाईहरुको प्रहरीको रिपोर्टमा आइरहेको छ। म भन्नु भ्रष्टाचारको सूचांक, मानव अधिकारको सूचांक हैन मा चाहिँ नेपाल कहाँ छ ल भन्नुस् त। अन्तर्राष्ट्रिय समुदायले नै नेपाली नेताहरुको नैतिकतामाथि पटक पटक प्रश्न उठाइरहेको हैन। हामीले त सुनेका छौं, यहाँहरुकै मिडियाबाट पनि सुन्छौं। खोइ उहाँहरुमा अलिकति पनि नैतिकता र संवेदनशीलता तपाईले देख्नु भएको छ। आज हाम्रो नेपाली युवाहरु ठगिएका छन्, ती युवाले पठाएको रेमिटेन्सले देश बाँचिरहेको छ। एकदम एकदम भनेपछि उनीहरुलाई पटक पटक यो ठगीको धन्दामा, जालमा पार्नु र तिनै राजनीतिक तहका नेताहरु, उच्च तहका कर्मचारी लाग्नु भनेको त 50-60 लाख नेपालको चाहिँ तपाईको निम्न स्तर भएका व्यक्तिहरु विदेशिएका छन्। तिनले पठाएको पैसाबाट चाहिँ राज्य कोष चाहिँ सञ्चालनमा चाहिँ हेर्नुस् त देश चलिरहेछ र उहाँ त्यही कोषमाथि उहाँहरुको रजाइ छ। लाज भनेको अलिकति पनि छैन उहाँहरुलाई। त्यसले गर्दा उहाँहरुबाट नैतिकता, इमानदारीताको आशा गर्नु भनेको एकदम व्यक्ति चाहिँ नि मूर्ख हुनु हो। अब नेपाली जनतामा डिमेन्सिया रोग छ। अहिले तपाईले गरेको गलत चाहिँ नि हरकत भोलि चाहिँ नि भुल्ने बानी छ हाम्रो, त्यसको फाइदा चाहिँ उहाँहरुले उठाउनु भएको छ। नागरिक समाजले हेरेको यो घटनामा तपाईहरु जस्तो प्रहरी, उच्च प्रहरीहरुका पनि चाहिँ यो सहयोग अवश्य रहन्छ। यहाँहरुले पनि त्यो खालको खबरदारी गर्नु नै हुनेछ, अपेक्षा राखौँ। आजको महत्त्वपूर्ण समय जुन विचार राख्नुभयो यसको लागि धन्यवाद। धन्यवाद, धन्यवाद यहाँलाई। दर्शकवृन्द, आज हामीले हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने, विदेश पठाउने विभिन्न धन्दामा संलग्न नेपालको उच्च राजनीतिक तहका व्यक्तिहरु र उच्च राजनीतिक व्यक्ति र कर्मचारी र विभिन्न त्यसमा रहेका एजेन्टहरु आज देखिएका छन्। ती एजेन्टहरु कारबाहीको दायरामा आउँदै गर्दा आज सामाजिक क्षेत्रमा पनि ठूलो हलचल पैदा भएको छ र यसमा नेपाल प्रहरीको ठूलो जिम्मेवारी, अनुसन्धानको भूमिका रहेको छ भन्दै हुनुहुन्थ्यो। हामीसँग नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी, उहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद रहे। आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पूरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।